नमस्ते म रोशनी मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। एउटा हल में प्रोग्राम हुँदै रहेछ। त्यो हल में भाषण दिनका लागि एकजना एकदमै प्रसिद्ध व्यक्ति आउनु भएछ र भाषण गर्नका लागि स्टेज में आउनु हुँदाखेरि चाहिँ जब वहाँ मंच में पुग्नुभयो भाषण गर्ने बेलामा उहाँले चाहिँ हजार को नोट निकालेर चाहिँ सबैलाई यो कसलाई चाहिन्छ भनेर सोध्नु भएछ अनि त्यहाँ अडियन्स में सब सबैजनाले हात उठाउनु भएछ मलाई चाहिन्छ भनेर हजारको नोट देखाएपछि कसलाई चाहिँदैन र हैन अनि त्यसपछि त्यो पर्सनले चाहिँ त्यो हजारको नोट चाहिँ फेरि कचाकुचुक पार्नु भएछ एकदम कचाकुचुक पारेर अनि त्यो फेरि अब यो कसलाई चाहिन्छ भनेर सोध्नु भएछ अनि फेरि सबैजना अडियन्सको मान्छेले चाहिँ मलाई चाहिन्छ भनेर भन्नु भएछ अनि त्यसपछि त्यो पर्सनले जुन भाषण गर्न लाग्नु भएको पर्सनले व्यक्तिले चाहिँ फेरि त्यो नोट आफ्नो खुट्टामा किल्चिनु भएछ अब त्यो खुट्टाको धुलोहरू पनि त्यो नोटमा पर्यो होइन अनि त्यसपछि फेरि हातमा उठाएर अब यो कसलाई चाहिन्छ भनेर सोध्नु भएछ अब पनि सबैजना अडियन्सले मलाई चाहिन्छ भनेर चाहिँ सबले हात उठाउनु भयो सबैजना एक्साइटेड हुनुभयो अनि त्यो व्यक्तिले भन्नुभयो कि यो यस्तो धुलो मैलो लागेको नोटमा हजुरहरू यति हिरिक्क हुनुहुन्छ भने यो कति बहुमूल्य रहेछ त यो पैसा भनेको तर यो पैसाभन्दा बहुमूल्य यो हाम्रो शरीरलाई हामी यस्तो गर्छौँ त हामी आफ्नो यो भगवान्ले यो नेचरले हामीलाई जुन दिनुभएको यो शरीर छ यो ब्रेन छ यो हामी ह्युमन बडी सर्लक्कै यति धेरै बहुमूल्य छ हामी यो पैसालाई जस्तै यो शरीरलाई त्यही व्यवहार गर्छौँ त गर्दैनौँ यति राम्रो क्वेसन सोध्नुभयो अनि त्यो अडियन्समा सबैजना चुप्प लाग्नुभयो वास्तवमा भन्ने हो भने साँच्चै नै हामी हाम्रो आफ्नो बडीलाई हामी त्यो ट्रिट गर्छौँ त्यो हिरिक्कपन गर्छौँ जति हामी पैसालाई गर्छौँ गर्दैनौँ किनभने किन चाहिँ हामी गर्दैनौँ भन्दा हामीलाई हाम्रो शरीरको भ्यालु नै थाहा छैन हामी त बाहिर चिजमा हामीलाई भ्यालु गरिरहेको छौँ पैसामा भ्यालु गरिरहेको छौँ लग्जरियस चिजमा भ्यालु गरिरहेको छौँ कारमा घरमा होइन हामी त सबै बाहिरी चिजमा हामी भ्यालु गरिरहेको छौँ तर हाम्रो शरीर यति भ्यालुएबल छ नि वास्तवमा हामीले आफूलाई माया भन्ने कुरा थाहै छैन भगवान् गौतम बुद्धले भन्नुभएको छ यदि हाम्रो मायाको सबैभन्दा ठुलो हकदार खोज्नुहुन्छ भने ऐनामा गएर आफूलाई हेर्नुहोस् तर हामी आफैले आफैलाई नै माया गर्दैनौँ हामीले सोच्छौँ कि माया भनेको त अरूले हामीलाई गर्ने तर हामी एक्लै हुँदा हामी आफूलाई माया गर्छौँ कुनै एउटा रिलेसनसिप टुट्यो भने हामी आफूलाई रुद्दा रुद्दा गर्छौँ त्यो पर्सनले छोडेर गयो भने म यो संसार बाँच्न सक्दिनँ भन्छौँ कतिले सुसाइड गर्नुहुन्छ तर हामी त वास्तवमा एक्लै जन्मेको हो नि त होइन बिचको हाम्रो यात्रामा पो हाम्रो साथीहरू थपिँदै जान्छ छुट्दै जान्छ कोही छुट्दै जान्छ कोही थपिँदै जान्छ कसैले साथ दिन्छ कसैले साथ दिँदैन अनि अन्तमा आइपुग्दा फेरि हामी एक्लै हुन्छौँ फेरि हामीले यो शरीर एक्लै छोडेर जाने हो सँगसँगै कोही पनि जाँदैन जतिसुकै माया होस् जतिसुकै एउटा राम्रो रिलेसनसिप होस् आखिर आफ्नो दिन आएपछि त्यो अर्को पर्सन म पनि जान्छु भन्नै सक्दैन भने हामी कसैले हामीलाई छोडेर जाँदाखेरि किन हामी आत्तिने किन हामी आफूलाई टर्चर गर्ने त्यतिखेर हामी आफूलाई कति टर्चर गरेर आएको हुन्छौँ खाँदैनौँ आफ्नो केयर गर्दैनौँ हामी एउटा रट लगाएर बस्छौँ कि अब म यो जीवन बाँच्न सक्दैन र कतिले सुसाइड गर्नुहुन्छ तर त्यो एउटा फेज पार गरेर आफूलाई माया गरेर हामीले आफ्नो भ्याल्यु बुझ्यौँ भने वास्तवमा त्यो एउटा सानो एउटा हाम्रो जुन अट्याचमेन्ट हो क्या एट्र्याक्सन हो त्यति मात्रै हो त्यो फेज पार गऱ्यौँ भने नि हामीले कस्तो राम्रो लाइफ फेरि हामीले पाउन सक्छौँ तर हामीले आफूलाई माया गर्नु पर्यो नि त हामी आफूले माया गर्ने आफूलाई माया गर्ने भन्ने कुरै थाहा छैन हामी त सोच्छौँ माया अरूले गर्ने त्यो होइन नि त हामी आफूलाई जब माया गर्दैनौँ भने अरूले कसरी माया गर्छ जब हामी आफ्नो भ्याल्यु हामी बुझ्दैनौँ भने अरूले हामीलाई कसरी भ्याल्यु गर्छ यो चाहिँ एउटा वास्तवमा युनिभर्सको ल नै हो क्या यो हामीले एकदमै बुझ्नुपर्छ हामी आफूले आफूलाई माया गर्ने हामी पहिलो पर्सन नै हामी आफूलाई माया गर्ने जब हामी आफ्नो माया गर्छौँ आफ्नो भ्याल्यु बुझ्छौँ नि हामी ओहो हामी कति प्रिसियस रहेछौँ अनि बल्ल अर्को पर्सनलाई पनि हामी त्यही हिसाबले हेर्छौँ कि वास्तवमा ह्युमन बडी भनेको कति प्रिसियस रहेछ ह्युमन भनेकै प्रिसियस रहेछ भन्ने कुरा त
होइन त्यसैले एउटा कागजको नोटलाई माया गर्नुको साटो हामी आफैलाई माया गर्ने हाम्रो आफ्नो ग्रोथलाई हामी ध्यान दिने माया भनेको फेरि यो होइन कि हामीलाई जे मन लाग्यो त्यही गर्ने आज जङ्क फुड खान मन लाग्यो खाइदिइहाल्यो कोल्ड ड्रिङ्क्स खान मन लाग्यो खाइदिइहाल्यो त्यो होइन जहाँ घुम्न मन लाग्यो गइदिइहाल्यो जोसँग रिलेसनसिप राख्न मन लाग्यो राखिहाल्यो त्यो माया होइन माया भनेको हामीलाई ग्रोथ दिने काम गर्ने हो हाम्रो शरीरलाई हेल्दी राख्ने काम गर्ने हो हाम्रो रुटिन ह्याबिटमा हामी कस्तो लाइफस्टाइल बाँचिरहेको छौँ जसले हामीलाई ग्रोथ गरोस् जसले हामीलाई चाहिँ हेल्दी लाइफस्टाइलमा अगाडि बढाओस् हाम्रो अचिभमेन्टमा अगाडि बढाओस् हाम्रो ब्रेनलाई हामीले कस्तो कुराहरू दिइरहेको छौँ त्यो हो माया भनेको यदि हामीले साँच्चै नै हामीले यो माया हामी आफूलाई गर्यौँ भने नि यो मनीहरू भनेको के होइन यसले हामीलाई नै पिछा गर्छ हामीले सोच्दै नसोच्नु पर्दैन हामी जब आफूलाई नै एकदमै कम्प्लिट माया गरेर एउटा लायकको पर्सन बनाउँछौँ नि तब मनीले नै हामीलाई फलो गर्छ यो भनेको त एउटा मटेरियल चिज टेम्पररी ह्याप्पिनेस हो नि त मनी भनेको त तर आज यही टेम्पररी ह्याप्पिनेसमा हामी यति हिरिक्क हुन्छौँ नि हामी पर्मानेन्ट ह्याप्पिनेस त हामी भित्रै छ क्या हामीले यो मनीलाई यति धेरै प्रायोरिटी मनी चाहिन्छ मनी हाम्रो लाइफमा एउटा लग्जरियस लाइफ ल्याउँछ आफूले ड्रिम फुलफिल गर्न पाउँछौँ तर ह्याप्पिनेस चाहिँ आउँदैन पर्मानेन्ट ह्याप्पिनेस आउँदैन एकछिनको ह्याप्पिनेस आउँछ पर्मानेन्ट ह्याप्पिनेस हामी आफैले आफैलाई माया गरेर आफ्नो ग्रोथमा ध्यान दिएर आफूलाई अगाडि बढाउने काम गरेर नै आउँछ त्यसैले मनीको अगाडि भाग्नुको साटो मनीको पछि भाग्नुको साटो हामी आफूलाई माया गर्ने भने आफ्नो ग्रोथमा ध्यान दिनु भने मनीले नै हामीलाई पिछा गर्छ त्यसैले आफ्नो सेल्फ लभमा ध्यान दिनु जरुरी छ जुन दिन हामी सेल्फ लभमा आयौँ नि त्यो दिन हामी संसारको सबैभन्दा ठुलो खुसी नै पाइसकेको हुन्छौँ मनी के चिज हो र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् हजुरहरूको सपोर्ट र मायाको एकदमै खाँचो छ मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद